मेरो नाम नारायण खड्का म यहाँ अध्यक्ष हो अध्यक्ष जोजोलपा आज हामी जान्दैछौँ सुदालको ठुलो ब्रह्मणी मन्दिर छ त्यही विषय जान्नको लागि हामी त्यही सुदालमा स्थित ब्रह्मणी देवीको मन्दिरमा आज हामी तपाईँलाई त्यहाँको दृश्य कस्तो रहेछ भन्ने र मन्दिर कस्तो छ भन्ने तपाईँहरूलाई देखाउनको लागि हामी जाँदैछौँ महादेवको मन्दिर पोहोर सालमा त निर्मित निर्माण गरेको यो सबै तपाईँलाई देखाउँछु यहाँबाट बिस्तारै गेट बन्द रहेछ पशुपति मन्दिर पुनर्निर्मित पिकनिक स्पोट पिकनिक आउने साथीहरू पनि हुनुहुन्छ यहाँ पिकनिक स्पोट बनाएछ यो चाहिँ सबै पिकनिक गर्नको लागि निर्माण हुँदैछ यसमा पनि पुग्नु बाँकी छ अलि यहाँबाट लगभग चाहिँ 150 सिधी तल झर्नुपर्छ हामी जेलाई आफ्नो पाजु पुगे
picnic gărna ce e ecdom răm răt hăun. Dar picnic spot ce e alii sianu sănă băi gole. Mă ce zi? Ce gii ce? Eu tot dolo ce e alii sianu sănă ce. 20-25 zonă gole aici ce e ecdom răm răt. Eu tău, ari alii pani, pani pe subi da să băi răi ce. Păila gărna ce e ecdom răm răi ce. Ce să babu? Ulo Brahmani mandir hoina dai hajur hajur toka khulya chha hola ni ta Purano bato. Voi la zi am atunci, purano bato, nera. Calu. Ia tio, kunda, kunda, hui. Kunda, tia tio. Kunda. Tu pari ruh nira. Gamani kunda. Tio, pazun. E că sunt ori pazun, un sara. Sănibar matra? Mâine a fost de sănibar. Eu pani sport la ora tabru banoni.
त्यहाँदेखि उहीसम्म एउटा टहरो ओछखाली पार्टी हजुर त्यहाँ बनाउने अनि संरक्षण चाहिँ अलि बढी हुने भयो होइन त्यसो अब यसको यो गर्दै जाने अनि माथि पशुपतिमा जाने त्यहाँ ढुङ्गा छाप्ने कार्यक्रम अनि त्यो अधुरो पार्टी छ नि हजुर त्यो पार्टीलाई पुर्खालाई अब एक तलो ढलान गरेर माथि जाने हजुर हल बनाउने त्यो हाम्रो योजना बनाऊ योजना अब अहिले चाहिँ त्यो जुन अहिले हामीले पार्टी बनिरहेको छ नि त्यो हाम्रो सांसद प्रेम सुवालजी भएर रकम दिएर हामीले हाम्रो सांसद प्रेम सुवालजी अहिले हामी तपाईँ बोलेर आउनुभयो नि त्यो सुनिलाई पनि उहाँले 10 लाख रुपियाँ हालिदिनु भएको पहिलामा उहाँले कमसे कम 60-70 लाख रुपियाँ अनि यो हाम्रो पुरानो बाटो चाहिँ पुरानो बाटो यही हो उता बाटो चाहिँ यता बाटोभन्दा उता बाटो चाहिँ धेरै आउँदो रहेछ होइन त्यसो बाटो चाहिँ अलिक यतापट्टि यो पिच हुनु बाँकी पिच हुनु बाँकी हो अब यो प्लानिङले पनि यसो पिच गर्छ अन्त यहाँको सुविधा भइहाल्यो हजुर त्यो हिसाबले चाहिँ उयो गरे अब यतापट्टिको पनि हामीले सिडी बनाइरहेछ 2-3 लाख है अब यतापट्टि भयो यताबाट पनि अब हामीले चाहिँ अब बाबाजीको बाबाजीको स्पोटहरू माथिहरू अब बनाउने प्लान बनाइरहेको छ पिकनिक स्पोट अलिक बढी भयो यहाँ चाहिँ धेरै आउँछ कि माथिको त बढी बनाइरहेको छ पहिला त यो मात्र थियो यतातिर मात्र थियो होइन चारवटा बनाइदिएको छ माथि त्यहाँ चाहिँ खानेपानी गएर टोइलेटको सुविधा भर्खर बनाइयो त्यहाँ पनि सञ्चालन हुन्छ र यसलाई कम्पाउन्ड लाउने अब यसको संरचनाहरू गर्ने फुल बिरुवाहरू लाउने एउटा जलधारा कार्यक्रम हामीले उहाँ त्यो सल्लाहघारीमा एउटा फ्लोडिङ बनाएर हामी त्यहाँ एउटा पनि रचिरहेको छ अस्ति एउटा ऊ बनाइरहेको छ स्किम पहिला चाहिँ यो ठुलो ब्रह्माइल भनेर कस्तो चाहिँ ऊ हुन्थ्यो सुन्दर बनाएर कुण्डो पनि चाहिँ त्यहाँ पुरो पुरै छ जस्तो छ होइन कुण्डको सट्टा अहिले हामीले त्यहाँ बक्साएर अहिले नौधारा बनाएको यसमा हुने नौधारा नौ दिन चाहिँ यहाँ नौनी भिड लाग्छ यो नौधारा नौधारा अब यो अहिलेपछि यसलाई धाराको प्रयोग छँदैछ भनेर हामीले बन्द गरिदिएछ अब यसमा चाहिँ नौराथा सुरु भएदेखि टिका दिनसम्म जाने नि यहाँ नौनीहरू भिड हुन्छ बिहान बिहान र अर्को कुरो के भने भक्तपुर नवदुर्गाहरू यहाँ आएर बक्सासी मात्रै उनीहरूको जात्रा अथवा सुरु हुन्छ सुनेको हो सुने होइन यो रेली कुरा हो पहिला चाहिँ त्यो माटो चाहिन्छ भनेर चाहिँ पहिलादेखि पहिलादेखि नै लगेर राखे पनि छ यहाँ ऊ प्रत्येक चाहिने यहाँ आएर जाने बक्सा आएर जाने एउटा माटो लगेर अनि उनीहरूको चाहिने उहाँ जात्रा सुरु हुन्छ यहाँ नबक्साइ पूजा आजा हुँदैन अनि यो ठुलो ब्रह्माइली र सानो भक्तपुरको ब्रह्माइली के कारण दिदीबहिनी घाँसमा बसेर बसेर जाने ब्यासीकोले बोकेर लगेको कुमालेहरूले के घाँस काट्न बसिरहेको छन् अनि खेर जाने म हिँड्न सकिनँ बाबु 2-3 जनालाई भनेछ अरूले ए म लाँदैन त्यो बुढो मान्छेलाई भनेर त्यो लास्टको बोक्रीले जाने घाँसा एकतिर एकतिर जाने बुढीलाई बोकेर लगेर हलुको भइदियो अरे हलुको भयो होइन अनि उहाँ पुगेपछि जाने त्यो बुढीले अब मलाई यहीँबाट हान्छ के के भनेर जाने गयो भने त्यहाँदेखि जाने र तैँले भैँसी तैँले सधैँ यो यसो व्यवसाय गरेर खानु यो चाहिँ राम्रो हुन्छ भनेर अहिले पनि व्यवसाय छ नि भैँसी पाल्ने हरेक चिजहरू त्यहाँ त्यो चाहिँ अब त्यहाँ अब हामीले पनि सुनिया त हो नि भाइ होइन र केही न केही सत्यताहरू छ थियो हो अब यो विभिन्न किसिमको परिस्थिति बदलिँदै गयो अब अहिले हाम्रो समय अनुसारको कुराहरू मिलिरहेको छ सबै थोक भएको छ अब अहिले हामीले यहाँ भोग चाहिने यहाँ गर्ने गरेका थियो भोगमा धेरै भोग भएर अहिले भोग पर्साउने त्यहाँ पूजाआजा गरेर ल्याएर यहाँ पर्साएर यहाँ भोग गर्ने राँगा भोका थुम्मा भाले उता उतातिर पनि हुँदैन फोहोर पनि भयो होइन गर्दैछौँ अब यो जङ्गलको ठाउँ अब एक नम्बर जाने यो ठाउँ सार्वजनिक ठाउँमा हतपति कसको मनै जाँदैन नि त्यो मन्दिरमा हामीले पितलले छाल्नु भयो अहिले पितलले छायो त्यहाँ 7 किलो 8 किलोको चाँदीको चाँदीले पनि छायो चाँदीले जाने हामीले पहिला चाहिँ थिएन हामी बच्चामा आउँदाखेरि चाहिँ थिएन अहिले चाहिँ भयो अनि अब अहिले हामीले त्यसलाई चाहिँ छानो पनि परिवर्तन गरियो त्यो गरियो यी बनाइयो यी निर्माणहरू यी सम्पूर्ण कुरोहरू हामीले सुरुवात हुँदैछ अब 2-4 वर्ष त्यहाँ चाहिँ ऊ नभएको सूचनाहरू यस्तो जानकारी त्यस्तो नपुगेर चाहिँ ऊ भएको हो कि भनेर होइन पहिला पहिला त यसको प्रचारै नभएर प्रचार प्रचार अहिले चाहिँ यहाँ अब यहाँ व्यवस्था पनि थिएन नि त व्यवस्था अब यहाँ हामीले जुन यहाँ यो रामायण भजन सुरु गऱ्यौँ हामीले 2050 सालबाट त्यसको नाताले गर्दा हामीले वर्षै पछि यहाँ सुधार गर्ने मौका पाएको छौँ जति जति चाहिँ सूचनाहरू सुधारहरू भयो त्यति राम्रो हुने त हो त्यो चाहिँ अब हामीले नै गर्नुपर्छ अब हामी स्थानीय नगरे कसले गरिदिन्छ होइन अब यो चाहिँ हामीले कर्मै छ अब आफ्नै घरको त व्यवस्था मिलाउन सकेको छैन भने मोठ मन्दिरको पनि व्यवसायहरू त्यो पनि अनि हरेक उद्योगपतिदेखि लिएर हरेकलाई अब यहाँ जति निर्माण गर्न लाग्यो म इँटा जति 75 किन्नु परिरहेको छ यहाँ
किनभने इटा मैले यहाँलाई फोन गरेको कि इटा सबै नेगेटिभ पठाइदिन्छ कताबाट भट्टाबाट भट्टाबाट भट्टै सँगै हो भट्टाको अब एक सेयर मेरो पनि भएको भयो नाताले चाहिँ नि इटाले चाहिँ बुझिन्छ दबाई पनि सामान त आयो नि भाइले अब यस्तै हो अब हामी 2044 सालदेखि यहाँ सुरु गऱ्यो 2044 सालमा हामी यहाँ एउटा खेत खनि कार्य हुन्छ कि हाम्रोमा त्यो बेला पानी आएर यहाँ बस्ने ठाउँ भएन अनि यसको लागि यो प्लानिङले बेहोर्ने हो कि के हो यो प्लानिङले यो माटो ल्याएको उसैले हालिदियो उसले यो हिम पाइप राख्थ्यो उसैले उसैले गर्न लागेको हामीले किनभने उसको साधन पनि छ ल म यति बनाइदिन्छु भन्छ अब हामीले यो कसरी बन्यो भने भाइ यो निर्माणहरू बनाउनलाई यहाँ जति यहाँ प्लानिङ गर्नेहरूदेखि लिएर हरेक उद्योगपतिसँग हामीले दण्ड भाग भन्छ नि अहिले त्यो दण्ड भाग उठाएर खाने गरेका छन् ती दण्ड भाग जति सबै यहाँ लाग्यो मैले किन त भन्दा अब यहाँ भए निर्माण भयो नि दिएको दिनेलाई पनि सन्तको भयो देउता थानमा व्यक्तिलाई दिए त खाइदिन्छ भनेर अहिले हामीले यहाँ यसैको पनि हामीले 15-16 लाख जति उसले सहयोग गर्यो संरक्षण पनि चाहिँ हुन्छ गर्यो अब अहिले हामी राम्रो राम्रो बाटोमा पनि हुन्छ यहाँको लागि मेरो एरियामा प्लानिङ गर्नेहरू साथीहरूलाई हामी जानकारी गराए अनुसार उनीहरूले 5 लाख 10 लाख यस्तो सहयोग गरे भने गरे अब सहयोग सरकारबाट सहयोग आएको भन्नु चाहिँ हाम्रो प्रेम दाईले चाहिँ 30-40 लाख जति पैसा 50 लाख जति दिए होला नत्र हामी सबै हाम्रै पैसाबाट बनाएको थियो अहिले जुन 108 लिङ्ग छ नि त्यो पनि एउटा व्यक्तिले 5-5 हजार रुपियाँ दाम सबैले उठाएर बनाएको त्यो पशुपति मन्दिर पनि त्यसै गरी गरे दादा त आउँछ नि त सबै त आफ्नो अहिले रकमको बारेमा भन्नु लगायो भने चाहिँ अब अहिले हामीले त्यति चाहिँ गरियो यो अहिले सोम मिश्रको चाहिँ नि भएको बेलामा सोम मिश्रले 9-10 लाख रुपियाँ दाम यो हालेर एउटा सिँढी बनाइदिएको छ जसले बनाइदियो त्यसको नाम त लिनु पऱ्यो नि लिनुपर्छ होइन र त्यो हिसाबले चाहिँ नि हामीले यसरी गर्दै आएको त्यो पनि सफलता भइरहेको छ अब यहाँ ऊ छ अब हामी लागिरहेका छौँ अब हामीले भ्याएसम्म बनाइदिने हो भाइ बनाइराखेको छ अब यो भगवान्को सेवा गरेपछि आफ्नो पनि मेवा मिलिरहेको छ आफूलाई पनि त्यो तथास्तो भगवान्ले दिन्छन् जसले गर्छ नि त्यसलाई भगवान्ले हेरिहालेको हुन्छ हरेक चिजमा त्यस कारण यो चाहिँ कुरो हामीले अहिलेसम्म हामीले सत्य त्यही भने बाहिर बाहिर चाहिँ प्रचार नभएर पनि चाहिँ यस्तो भयो प्रचार भएको एकदम राम्रो ठाउँ थियो यो प्रचार गर्न थालेपछि अहिले हाम्रो भक्तपुरकै मान्छेहरू हेर्ने कति ग्रुपहरू पिकनिकहरू आइरहेको पहिला कस्तो सानो ठाउँ थियो अहिले चाहिँ राम्रो भएछ अब हामीले योभन्दा पनि धेरै राम्रो गर्नुभयो भने चाहिँ धेरै अब हामीले केही प्लानिङ बनाएको छ भाउ अब हामीले गर्नेसम्म हामीले भ्याएसम्म हामी यस्ता सामाजिक मन्दिर मोठ मन्दिरहरू बनाइदिने हो पछि एउटा हाम्रो मृत्युपछि पनि फलानु यस्तो उस्तो भन्ने कुरो एउटा नाम त हो नि त्यति नै हो होला भाइ मैले तपाईँको नामहरू मेरो नाम नारायण खड्का म यहाँको अध्यक्ष हुनुहुन्छ नारायण खड्काजी अध्यक्ष उहाँको उहाँले बताउनु भयो यहाँको के कस्तो छ भनेर संरक्षण हुँदैछ अरे अलि राम्रो राम्रो अब यसको बारेमा हामीले अब रोप्दैछौँ बनाउँदैछौँ सहयोग पनि माग्दैछौँ होइन अब अहिले चाहिँ हामीले अब अलिअलि चाहिँ बजेट आउने कहाँ कहाँबाट आउँछ भनेर हामीले यसो ऊ पनि लगाइरहेका छौँ वडादेखि नगरदेखि संसददेखि लिएर चाहिने हाम्रो प्रदेश सभासम्म हामी पुगिरहेका छौँ अहिले प्रदेश सभाबाट 1 करोड रुपियाँ दाम ल्याएर हामीले अरू निर्माण गरिरहेका छौँ अब हामी लाटो भएर मात्रै यो निर्माण नभए हामी बाटो भयो भने सबै बाटो पनि हुनु पऱ्यो सबै मिल्नु पऱ्यो जानु पऱ्यो माग्नु पऱ्यो यो कुन ठाउँमा के छ भने यहाँको बासिन्दाहरू सबै मिल्यो भने त जे पनि हुन्छ नि अब अहिले हामीले यहाँ सुरुवात चाहिँ हामीले यहाँ भावत 19 वटा लगाएर अहिले चाहिँ हाम्रो यहाँको चाहिँ एम्बुलेन्स सञ्चालन भइरहेको छ अहिले एम्बुलेन्स सञ्चालन भएको 10 वर्ष भयो हाम्रो यही समिति बर्मेनी विकास समिति मार्फतै हामीले यो सञ्चालन गरिरहेका छौँ यो एम्बुलेन्स पनि अब हामीले यो भगवान्कै नामबाट हामीले आर्थिक उठाइकन अब एम्बुलेन्स चाहिँ हामीले यत्रो चाहिँ 8 नम्बर वडामा भ्याएसम्म चाहिँ हामीले एम्बुलेन्सको सेवा पनि दिइरहेका छौँ हामीले सेवा गरेर मेवा पाउँछौँ मेवा पाइरहेका छौँ पाएको पनि छौँ है अब सेवा गर्न हामी छाड्दै छाड्दैनौँ किनभने हामीलाई त निर्धक्क सन्तोष हो नि अब हामीले यस्तो काम गऱ्यो भने हाम्रो पनि यस्तो हुँदोरहेछ भने हामीलाई मनोबल अलिक बढ्दै पनि आएको छ है त्यस कारण अब यसमा चाहिँ हामीले चाहिँ योभन्दा पहिला कतिमा सुरु भएको हो मैले थाहा पाउँदा त केटीकेटीमा यहाँ धेरै यसो पूजा गर्न आउँदा नि यहाँ बाघ आउँछ भनेर धेरै मान्छे आउँदैन ठाउँ पनि सानो एकदमै जङ्गलै जङ्गल दुईतिर यो त पछि मात्र भने पहिला त यहाँ सबै जङ्गलै थियो नि त यो 2048-51-44 सालमा हामीले यो सुरुवात गरेर यसमा कच्ची बनाइयो कच्ची यान्तन गरियो अब अहिले हामीले चाहिँ नि यसमा एउटा ट्रस हाल्दैछौँ यहाँ चाहिँ भोज खाँदालाई साथीहरूलाई कम भएको भएर यो भजन चाहिँ मार्न सार्ने
यहाँ भोटको सिस्टममै ल्याउने त्यहाँ बनाउने यी सम्पूर्ण कुराहरू अब चाहिँ यसरी हामी पस्दै पस्दै आएछौँ अब हामीले पिकनिकका सामानहरू पनि अब हामीले भ्याएसम्म हामीले जोड दिएका छौँ ताराबाट ल्याउन नपर्ने गरेर यहीबाट ल्यायो भने सामानहरू हामीले यहाँ यही पिकनिक गर्ने साथीहरूले 1,000, 2,000, 3,000 सबैले सहयोग गरिदिएका छन् त्यो बापत हामीले एउटा कोष राखेका छौँ त्यो कोषबाट हामीसँग 70-70 लाख के अरे 1,000 पुग्यो कि हामीले अब यहाँ के चाहिएको छ त ती सामानहरू तुरन्तै उपलब्ध गराएर यसरी सञ्चालन गर्दै आएको छ भाइ हामीले हस् त धन्यवाद धन्यवाद भाइ है ल यो हो 9 तारा यहाँको अर्थ निर्माण 9 तारा आना भन्नु यो संरक्षण चाहिँ राम्रो हुँदैछ यहाँ अब के भन्दैछ यहाँ ढुङ्गा छाप्ने के भन्दैछ सानो पिकनिक स्पोटहरू पिकनिक स्पोट यहाँको यता तल रहेछ खोला खोला जङ्गल जङ्गल चारैतिर जङ्गली जङ्गल टोइलेट यो राधा कृष्ण मन्दिर बाटो बनाएको यहाँ तल गाउँमा खोलातिर गाह्रो जुल्ला